बाह्रमा चारवटा केन्द्रमा मतदान रद्द भएको छ पचरौता नगरपालिका वडा नम्बर दुई र चारको चारवटा केन्द्रमा मतदान रद्द भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ वडा नम्बर दुईको बरगासी मतदान केन्द्र र श्रीनगर बैरिया प्रावि मतदान केन्द्रको मतदान रद्द भएको पछरौता नगरपालिकाका निर्वाचन अधिकृत निर्बहादुर दाहालले जानकारी दिनुभयो त्यसै गरी उडा नम्बर चारमा रहेको बेलदारी प्रावि मतदान केन्द्र क र खको मतदान रद्द भएको उहाँले बताउनुभयो ती चारवटै केन्द्रमा मतदानको मिति चाँडै तोकिने र मतदान प्रक्रिया फेरि सुरु हुने निर्वाचन अधिकृत दाहले जानकारी दिनुभयो यी चारवटा मतदान केन्द्रमा नेकपा एमालेका उम्मेद्वारले मतदान अधिकृतलाई हातपात गर्दै मतदान केन्द्र नियन्त्रणमा लिएर मत खसाएपछि विवाद भएर झडप भएको थियो झडप नियन्त्रणमा लिन प्रहरीले दुई दर्जन अश्रु ग्रास चलाएको थियो